अधिकांश विद्यालय तथा क्याम्पसहरुमा परीक्षा रहेकोले हाम्रो छात्रछात्राहरुले वर्षमा एक दिन मनाउने क्रिसमस पर्व पनि खुशीका साथ मनाउन नपाउने अवस्था सृजना भएको छ। स्मरण रहोस् कि विश्वका अधिकांश देशहरुले राष्ट्रिय पर्वको रूपमा मनाउने तथा बहुसंख्यक मानिसहरुले मनाउने बडा दिन अर्थात् क्रिसमस पर्व नै भएको यथार्थ हाम्रो सामु रहेको छ। सन् 2011 को राष्ट्रिय जनगणना अनुसार 10 वटा धर्मले रहेको र ती सबैलाई स्वीकार गरिसकेको सन्दर्भमा नेपालको संविधान 72 समेत नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिसकेको छ। यसका साथै विक्रम सम्बत 2064 सालदेखि नै नेपाल सरकारले क्रिसमस पर्वका दिनमा सार्वजनिक बिदा दिँदै आएको हुनाले यस वर्षको पनि सार्वजनिक बिदा हुनुपर्ने राष्ट्रिय क्रिसमस महासंघको माग रहेको छ। आगामी वर्षहरूमा क्रिस्चियन समुदायले ढुक्कसँग सार्वजनिक बिदाको रूपमा क्रिसमस पर्व मनाउने बाथरो नेपाल सरकारले बनाओस् भन्ने महासंघको माग छ। क्रिश्चियन समुदायले धर्मनिरपेक्षताको संवैधानिक व्यवस्थालाई केन्द्रमा राखेर 40 दिनको रिले अनसनको बलमा 68 साल वैशाख 18 गते सरकारसँग 3 बजे सहमति भएको थियो। सहमतिको मुख्य मर्म अनुरूप क्रिश्चियन समुदायले भोगिरहेको समाधि स्थलको दीर्घकालीन समस्या समाधान गर्न एक उच्च स्तरीय समिति गठन गर्ने र तत्कालका लागि नेपाल सरकारबाट उपयुक्त स्थलको व्यवस्था मिलाउने सहमति भएको थियो। साथै 2069 साल जेठ 13 गते महासंघ नेपाल सरकारबीच भएको ऐतिहासिक 6 बुने सहमतिले नेपालभर रहेका धार्मिक पवित्र स्थल मण्डली चर्चलाई गुठीको मान्यता दिई त्यस्ता संस्थाको सम्पत्ति तथा दायित्व व्यवस्थित गरेर समुदायको उत्थान र विकासको लागि राष्ट्रिय कृष्ण आयोग गठन गर्न अविलम्ब पहल गर्ने कृष्ण समुदायका विभिन्न पर्वहरूमा सार्वजनिक बिदा दिने र राज्यका सबै निकायहरूमा कृष्ण समुदायको समानुपातिक प्रतिनिधित्व तथा राज्य कोषबाट विनियोजित हुने बजेट कृष्ण समुदायको लागि समेत लक्षित गर्नुपर्ने कुरा जोड दिएको थियो। यद्यपि हालसम्म उक्त सहमति कायम हुन नसक्दा धार्मिक आस्थाकै आधारमा क्रिश्चियन समुदायलाई बारम्बार अपमानित र आरोपित गर्ने काम भइरहेको छ। साथै चर्चहरूको सम्पत्तिलाई राम्रोसँग व्यवस्थित गर्न असल भइरहेको अवस्था अवगत गराउँदछौँ। साथै भदौ 1 देखि कानुन आएको मुलुकी ऐन 74 मुलुकी अपराध संहिता ऐन 2074 को परिषद 9 को 157 158 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि र सम्झौताको भावना विरुद्ध भएकोले आम धार्मिक अल्पसङ्ख्यक समुदायको हक र अधिकारलाई नियोजित रूपमा कुण्ठित पार्ने नागरिक समाजको भूमिकालाई खुम्च्याउने र धर्मनिरपेक्ष तथा लोकतन्त्रकै खिल्ली उडाउने काम गरेको महासङ्घको ठहर छ। नेपालको संविधान 2072 को प्रस्तावनामा पनि नेपाललाई एक बहुधार्मिक बहुजातीय बहुसांस्कृतिक र बहुभाषिक राज्यको रूपमा स्वीकार गरिएको छ। संविधान अनुरूप धर्मनिरपेक्ष राज्य संस्थाका धुनका साथै धारा 4 को 26 मा धार्मिक स्वतन्त्रतालाई हक मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। त्यस्तै मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 18 सबै किसिमका जाति विभेद उन्मूलन सम्बन्धीको धारा 5 भएको 7 र आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रको धारा 2 को 2 ले धार्मिक स्वतन्त्र र धार्मिक अधिकारका साथै आफूले रोजेको धर्म वा आस्था परिवर्तन गर्न स्वतन्त्र सुनिश्चित गरेको छ। नेपाल यी सन्धि तथा सम्झौताहरूको पक्ष राष्ट्र भएको कारण स्वतः कानुन सर हुन्छन् तर सोही अनुरूप नभइरहेको आस्था अवस्थामा छ। नेपाली जनताले लामो सबै सङ्घर्ष गरेर पश्चात प्राप्त गणतन्त्र संहिता तथा धर्मनिरपेक्षता जस्ता उपलब्धिको रक्षाका साथै नेपालको संविधान 72 को कार्यान्वयन होस् भन्ने नेपाली क्रिश्चियन समुदायको प्रार्थनाका साथै सहयोग रहनेछ भन्दै नेपाली क्रिश्चियन समुदायका निम्ति निम्न बमोजिमका समस्याहरू नेपाल सरकारले तत्काल समाधान गरेको होस्। हाम्रो मागहरू राष्ट्रिय क्रिश्चियन महासंघ क्रिश्चियन समुदायको महान पर्व क्रिसमसका दिन अर्थात् पुस 9 गते डिसेम्बर 25 का दिनलाई तत्काल सार्वजनिक बिदा कायम गरियोस्। नेपाल सरकारसँग भएका 6 बुने सहमतिलाई तत्काल कार्यान्वयन गरी राष्ट्रिय क्रिश्चियन आयोग गठन तथा नेपाली क्रिश्चियन चर्चहरूको सम्पत्ति तथा दायित्वहरू व्यवस्थित गर्नका लागि नीतिगत व्यवस्था गरियोस्। नेपाल सरकारसँग भएको 3 बुने सहमति अनुसार नेपाली क्रिश्चियन समुदायको लागि तत्काल समाधि स्थलको व्यवस्था गरियोस्। गत भदौ 1 गतेदेखि कानुन ल्याएको मुलुकी ऐन 74 मुलुकी अपराध संहिता ऐनका परिषद 9 को 157 र 158 भएका अल्पसङ्ख्यक धार्मिक समुदायलाई हतोत्साही बनाउने धर्मनिरपेक्षताका साथै धार्मिक स्वतन्त्रताको विश्वव्यापी मान्यताको मर्म विवृत भएका प्रावधानलाई तत्काल सम्बोधन गरियोस्। अन्यथा अन्त्यमा विधा प्रवर्तन समितिको सिफारिस र सम्मान्य सर्वोच्च अदालतको आदेश अनुसार डिसेम्बर 25 अर्थात् पौष 9 गतेलाई नेपाल सरकारद्वारा तत्काल सार्वजनिक बिदा कायम गरियोस्। साथै माथि उल्लेखित अन्य मागहरूलाई पनि नेपाल सरकारले सम्बोधन गर्नेछ भन्ने आशा व्यक्त गर्दै सारा मानव जातिका मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जन्मोत्सव 2076 अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उद्धव चिमोरिया महासचिव तथा प्रवक्ता राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल धन्यवाद। प्रवक्ताज्यूले राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको
आधिकारिक धारणा प्रेस विज्ञप्ति वाचनहरुकै सुन्नु भएको छ। अब अघि पनि मैले भनिसकेको छु, हामीले क्रिसमसको दिनमा विशेष कार्यक्रमको आयोजना त गर्छौँ, त्योभन्दा अगाडि क्रिसमसको पूर्व सन्ध्यामा विभिन्न विभाग अन्तर्गत हाम्रो कार्यक्रमहरू हुने गरेको छ। र यो पटक पनि हाम्रो खेलकुद विभाग, महिला विभाग र युवा विभागले विभिन्न चरणको कार्यक्रमहरू ल्याउनु भएको छ। यसै बिचमा हाम्रो लागि युवा विभागको तर्फबाट मुकेश मुक्तानज्यूले हाम्रो मोटरसाइकल र्यालीको बारेमा छोटकरी रूपमा यहाँलाई जानकारी गराउनुहुन्छ। अबको क्रममा युवा विभागका प्रमुख मुकेश मुक्तानज्यूले अगाडि बढाउन चाहन्छु। हुन्छ, यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यू मित्रहरूमा हामी जति पनि छौँ, क्रिस्टियन विभाग जयवशी साथै नमस्कार भन्न चाहन्छु। यो क्रिसमसको बडा दिनको उपलक्ष्यमा हामीले अघि भएको छ र यो मोटरसाइकल र्याली विशेष गरी हामी क्रिसमसलाई बडो उत्साहित बनाउन र साथै यो राज्यभरि एउटा शान्तिको सन्देश दिनलाई यो र्याली हामीले यही 8 गते बिजुली बजारबाट बिहान 7 बजे हामी सुरु गर्ने बालामा छौँ। र यो हाम्रो एउटै लक्ष्य हो, हाम्रो एउटै उद्देश्य हो। यस हामीले जे कार्यक्रमहरू पनि गर्छौँ त्यो चाहिँ सरकार समक्ष पुग्नुपर्छ र सरकारले हाम्रो हक र हाम्रो अधिकारको विषयलाई बुझ्नुपर्छ र हामीले पहल गर्दै आएका जुन विधाहरू छ त्यो पनि सरकार समक्षबाट चाहिँ कायम हुनुपर्छ। फेरि पनि यहाँलाई धन्यवाद, नमस्कार, जय हिन्द। त्यसै गरी खेलकुद विभागले पनि म्याराथनको आयोजना गरेको छ। त्यो दिनमा एउटा म्याराथन कार्यक्रम, महिला विभागको कार्यक्रम दिउँसो हुन्छ भनेदेखि बिहान चाहिँ म्याराथनको कार्यक्रमको आयोजना गरेको छ। यसै बिचमा खेलकुद विभागका प्रमुख कर्ण सिलवालजीलाई यो बारे संक्षिप्त रूपमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु। सबै पत्रकार साथीहरूलाई, यहाँ उपस्थित हुनुभएको सबै साथीहरूलाई जयमसी नमस्कार। म करण सिलवाल, खेलकुद विभाग राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट एउटा प्रमुखको रूपमा पदमा रहेर काम गरिरहेको छु। अनि यो क्रिसमस 2019 जुन एउटा चाहिँ आउँदैछ त्यो सन्दर्भमा अनि त्यसको अगाडि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा यो म्याराथन र्यालीको एउटा कार्यक्रम आयोजना भएको छ। अनि यो पुस 6 गते हामी चाहिँ बानेश्वरको एभरेस्ट होटलको अगाडिबाट म्याराथनलाई सुरु गर्नेछौँ अनि हामी यसको समापन चाहिँ यहीँ भ्रिकुटी मण्डपमा हुनेछ। अनि यो हामी बिहानको समय 7 बजेदेखि लिएर 9 बजेभित्रमा हामी सबै कार्यक्रमहरू गर्नेछौँ र म आज यही मञ्चबाट चाहिँ हाम्रा सबै नेपाली क्रिस्चियन समुदायमा हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। तपाईँहरू सहभागी भइदिनु होला र यो क्रिसमस शुभकामना आदान प्रदान जुन त्यो दिनमा हुनेछ हामी प्रभुको महिमा गर्दै उहाँको जन्मदिनको शुभकामना आदान प्रदान गर्दै हामी म्याराथन र्यालीमा सहभागी हुनको लागि सबै प्रभुका छोराछोरीहरूलाई यही मञ्चबाट राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा आग्रह पनि गर्दछौँ। हुन्छ, धन्यवाद, नमस्ते, जय मसी। हुन्छ, हामीले विभिन्न विभागको कार्यक्रमहरूको बारेमा जानकारी लिइसकेका छौँ। अब क्रिस्चियन महासङ्घ र सम्पूर्ण क्रिस्चियन समुदायको आधिकारिक धारणा सार्वजनिक गर्नको लागि र विस्तृत हाम्रो यो क्रिसमस पर्व अनि यो क्रिसमस विधाको सन्दर्भमा हामीले वर्षै पछि जुन सरकारसँग माग गरिराखेको छ त्यो मागहरू के कति पुरा भयो, के कति पुरा भएन, यी सबै कुराहरूको जानकारी लिएर आधिकारिक धारणा सार्वजनिक गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सिबी गत्राज्यूलाई म अगाडि बढाउन चाहन्छु। अबको समय उहाँलाई। पत्रकार साथीहरू र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको पदाधिकारीज्यूहरूमा सर्वप्रथम यहाँहरूलाई नमस्कार, जयमसी। विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले र नेपाली क्रिस्चियन समुदायको राष्ट्रिय सरकारहरू के हुन् र यसका समस्याहरू कसरी समाधान हुन्छ भन्ने विषयमा नेपाल सरकारसँग हामीले चाहिँ लिखित 3 बुदा र 6 बुदा सहमति गरिसकेका छौँ र त्यो कार्यान्वयनको लागि सरकारलाई हामीले पटक पटक ध्यानाकर्षण गराउने कामहरू हामीले गरिरहेका छौँ र त्यसै गरिकन राष्ट्रिय सरकार सँगसँगै नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारलाई सुनिश्चित गर्नको लागि
राष्ट्रीय कृषक महासंघले राष्ट्रीय अन्तर्राष्ट्रीय रूपमा रहेका नेपाली भाषी मण्डलीहरू चौधहरूलाई संगठित गर्दै ऐतिहासिक शिखर सम्मेलन सम्पन्न गरेर आज हामी सारा मानव जातिका मुक्तिदाता यीशु ख्रीष्टको शुभ जन्मदिन दिन चाहिँ नजिक आइरहेको यो डिसेम्बर 25 अर्थात् चाहिँ पौष 9 गते यसपटक प्रत्येक वर्ष 10 गते पौषको पर्ने गर्दथ्यो अहिले 9 गते परेको छ र यो क्रिसमसको सन्दर्भलाई म सम्पूर्ण पत्रकार मित्रहरूको म ध्यानाकर्षण गराउन चाहन्छु तपाईँहरू मार्फत नेपाल सरकार र राजनीतिक दलको म ध्यानाकर्षण गराउन चाहन्छु नेपाली क्रिस्चियन समुदायलाई राज्यको तर्फबाट आजसम्म पनि थुप्रै कुराहरू विभेद गरिँदा गरिँदै पनि अहिले हामीले थुप्रै कुराहरू विभेद गरिँदा गरिँदै पनि नेपाली क्रिस्चियन समुदायले विगत लामो समयदेखि खाइपाई आएको अथवा एकमात्र क्रिसमसको चाहिँ एउटा सार्वजनिक छुट्टै यो 72 सालदेखि हुँदै आएको थियो 72 सालबाट निरन्तर रूप सरी 63 सालबाट चाहिँ निरन्तर हुँदै आएको थियो भने 72 सालसम्म चाहिँ त्यो कायम रह्यो 73 सालमा फेरि त्यसलाई काटियो र राष्ट्रिय कृषि महासङ्घकै पहलमा एक दिनको लागि चाहिँ फेरि एक पटकको लागि भनेर चाहिँ यो क्रिसमसको सार्वजनिक बिदा गरियो र 74 पछि 75 75 चाहिँ क्रिस्चियनहरूको लागि मात्र सीमित गरियो र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहिँ यो सार्वजनिक बिदा कायम गर्नको लागि नेपाल सरकारलाई जोडदार हामी माग गर्दछौँ कि यो सार्वजनिक बिदा यथाशीघ्र कायम गरिदिन हुन म नेपाल सरकारलाई म अनुरोध गर्दछु र कारण म के भन्न चाहन्छु भन्दा देशभर रहेका विद्यालयहरूमा चाहिँ अहिले पनि विभिन्न शैक्षिक संस्थाहरूले चाहिँ एउटा जाँच राखेको छ अहिले पनि विभिन्न शैक्षिक संस्थाहरूले चाहिँ त्यो दिन विद्यालय खुला राखिएको छ र हाम्रा कयौँ बालबालिकाहरू चाहिँ त्यो क्रिसमसको चाहिँ एउटा चाहिँ उत्सवमा सहभागी हुने के जाँच दिने यस्तो खालको एउटा गम्भीर सङ्कट हाम्रो बिचमा पैदा भएको छ भने कयौँ कर्मचारीहरू चाहिँ क्रिसमसको दिन चाहिँ क्रिसमस मान्ने कि आफ्नो जागिर खाने यस्तो खालका दुविधामा परेको छ त्यसले गर्दाखेरि म नेपाल सरकारलाई राजनीतिक दलहरूलाई र आम मानव अधिकार कर्मीहरूलाई र चाहिँ सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु आह्वान गर्न चाहन्छु कि हामीलाई यो क्रिसमसको बिदा कायम गरिदिनु हुनु म नेपाल सरकारलाई र सम्पूर्णलाई पहल गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र म किन क्रिसमसको यो क्रिसमसको इतिहासलाई हामीले हेर्दाखेरि क्रिसमसको इतिहासलाई हामीले हेर्दाखेरि चाहिँ यो करिब 300 इस्वी सम्बत चाहिँ 336 रोमबाट सुरु भयो त्यहाँ रोमका धेरै क्याथोलिक फादरहरूले चाहिँ यसका वैज्ञानिक कारण र तथ्य समेत डिसेम्बर 25 हुन सक्छ र हो भनेर चाहिँ क्रिसमसको चाहिँ क्रिसमस मनाउन सुरु गरियो यो क्रिसमसको वास्तविक अर्थ चाहिँ एउटा यीशु ख्रीष्ट चाहिँ सारा मानिस जातिका मुक्तिका लागि संसारमा आउनुभयो पवित्र बाइबल धर्मशास्त्र लुका 2:10 प्रष्ट लेखिएको छ बडो आनन्दको सुसमाचार र त्यहाँ सबै मानिसहरूको सुसमाचार सबै मानिसहरूको लागि भनेर प्रभु आउनुभयो र यो सबै मानिसहरूको उत्सव हो र यो क्रिसमसको छुट्टी दिनै पर्छ भनेर म तपाईँहरू समक्ष 7 कारण पेश गर्न चाहन्छु नम्बर 1 63 सालदेखि पाउँदै आएको बिदा अहिले 73 सालसम्म चाहिँ निरन्तर पाउँदै आएको बिदा खाइपाई आएको बिदा राज्यले खोज्न पाउँदैन खोज्न हुँदैन र यो कायम हुनुपर्छ नम्बर 1 नम्बर 2 सर्वोच्च अदालतको आदेशले सर्वोच्च अदालतले आदेश गरिसकेको छ क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ पाउँदै आएको बिदा चाहिँ यसरी कटौती गर्न मिल्दैन भनेर सर्वोच्चको आदेश ले चाहिँ फैसला गरेको छ नम्बर 2 नम्बर 3 चाहिँ यो 30,00,000 नेपाली क्रिस्चियनहरूको भावनासँग जोडिएको छ र यो हाम्रो आस्थाको सम्मानको लागि पनि यो सरकारले यसलाई चाहिँ बिदा दिनुपर्दछ 30,00,000 चाहिँ आस्थाको सम्मान गरेर पनि यो क्रिसमसलाई सार्वजनिक बिदा दिनुपर्दछ नम्बर 4-5 संसारमा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दा यो क्रिसमस चाहिँ संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव हो
सबैभन्दा बढी मानिसहरूले संसारभरकै मानिसहरूले मनाउने उत्सव हो र नेपालमा पनि आज क्रिस्चियनले मात्रै नभएर आज चाहिँ सबै धर्मावलम्बीले चाहिँ मनाउन सुरु गरेको छ। अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि चोक चोकमा सजाउने कामदेखि धेरै कामहरू चाहिँ क्रिसमसको उपलक्ष्यमा भइरहेको छ र यो नेपाली क्रिस्चियनको लागि मात्रै होइन र यो सिङ्गो नेपालीहरूको क्रिसमस हो, यस कारण पनि राज्यले यसलाई चाहिँ सार्वजनिक छुट्टी गर्नुपर्छ। अर्को यो चाहिँ यो पर्व चाहिँ नेपालको लागि मात्रै होइन, यो चाहिँ अन्तर्राष्ट्रिय पर्व हो। किन भन्दाखेरि संसारभरमा विभिन्न देशमा हप्ताौँ दिन महिनौ दिनसम्म सार्वजनिक छुट्टी दिने प्रचलन छ विभिन्न देशमा, र यो नेपालमा मात्रै मनाइने उत्सव होइन, यो संसारभरै मनाइने उत्सव हो। यस कारण पनि तपाईँको राज्यले छुट्टी दिनुपर्छ, यसलाई सार्वजनिक छुट्टी दिनुपर्छ। नम्बर छमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले सरकारसँग सहमतिमा प्रष्ट रूपले बिदा सम्बन्धी चाडपर्व सम्बन्धी पुनरावलोकन गरिने र इस्टर र क्रिसमसलाई चाहिँ सार्वजनिक छुट्टीको रूपमा पहल गर्ने भनेर सहमति गरिसकेको छ। त्यस कारण पनि राज्यले चाहिँ यसलाई छुट्टी दिनुपर्छ भने, अर्को चाहिँ देश धर्मनिरपेक्ष घोषणा भइसकेको छ र राज्यको दायित्व भनेको के हो भन्दा सबै जाति भाषा धर्म वर्णलाई राज्यले समान व्यवहार गर्नुपर्छ, समान खालको चाहिँ हैसियत प्रत्यायन गर्नुपर्छ, सबै धार्मिक समुदायको चाडपर्वको सम्मान गर्नुपर्छ र यसरी विभेद गर्न पाइँदैन। छैटौँ नम्बरको चाहिँ आधारहरू भनेको यो छ भनेदेखि सातौँ नम्बरमा म के कुरो प्रष्ट गराउन चाहन्छु भन्दाखेरि नेपाल सरकारको चाडपर्व सम्बन्धी विधा पुनरावलोकन समिति बनेको थियो, त्यसमा गृहमन्त्री रामबहादुर थापा बादलज्यू र पर्यटक भावक साझा मान्छे हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु उहाँलाई पनि, ऋषि धमालाज्यूले सबैलाई भाषा कडा होला थर्काउन सक्नुहुन्छ। राष्ट्रिय क्रिस्चियन महासङ्घले जुन यो क्रिसमसको सार्वजनिक छुट्टीको लागि विदाको लागि आह्वान गरिएको छ र मैले सातवटा कारणहरू दिएको छु, यो किन छुट्टी हुनुपर्छ, यो किन गर्नुपर्छ, यसका कारणहरू के हुन्, यो क्रिसमस भनेको के हो भन्ने कुराहरू म यहाँ प्रस्तुत बनाउन चाहन्छु। र अर्को कुरो म यहाँ के कुरो स्पष्ट गर्न चाहन्छु भने, मैले यसो चोक चोकमा यो तरकारी व्यापार गर्ने ठाउँमा सुन्छु, मैले त्यहाँनिर सुन्छु यो त बाइबलमा लेखेकै छैन क्रिसमस भनेर, यो क्रिसमस बाइबलमा लेख्ने नै होइन, यीशु ख्रिस्ट चाहिँ मानिसको मुक्तिको लागि जन्मनु हो, उत्सव चाहिँ मानिस खुसी भएर मनाउने हो, डिसेम्बर 25 नै किन भन्ने तर्क चाहिँ हिजो 2000 वर्ष अगाडि त्यतिखेरको वैज्ञानिक आधारहरू वैज्ञानिक तथ्यहरूका प्रमाणका आधारमा रोमका फादर क्याथोलिकहरूले जुन सुरुवात गर्नुभयो, आज विश्वमा खर्बौँ मानिस र सबैभन्दा बढी मानिसले चाहिँ यो क्रिसमस मनाउँछन्, त्यही हो प्रमाण जनमतकै हिसाबले भन्ने हो भने यो क्रिसमस जति धेरै मान्छेले मनाउने पर्व अथवा मनाउने उत्सव संसारमा अरू कुनै पनि छैन। त्यसले गर्दाखेरि यो उत्सवलाई चाहिँ डिसेम्बर 25 नै खर्बौँ मानिसको उत्सव मनाउने दिन हो, त्यसले गर्दाखेरि यो उत्सवलाई सार्वजनिक छुट्टी दिनुपर्दछ। र म आग्रह गर्न चाहन्छु कुनै पनि धार्मिक समुदायको त्यो भावनामा आँच आउने गरेर टिक्का टिप्पणी नगर्नलाईसम्म पनि म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो देश हामी सबैको हो, यो देशमा हामी सबैको भावनाको सम्मान गर्नुपर्छ, सबैको आस्थाको हामीले सम्मान गर्नुपर्छ र सबैको चाहिँ आफ्नो रीतिरिवाजको पनि सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि कुनै पनि धार्मिक समुदायलाई आक्षेप लाउने गरी हचुवाको पारमा आज 2000 वर्षको अगाडि चाहिँ यो डिसेम्बर 25 नै क्रिसमस होइन भनेर भन्नलाई बिना तथ्य प्रमाण के छ? आज संसारको वैज्ञानिक त एउटाले पृथ्वी गोलो छ भने अर्कोले चेप्टो छ भने अर्कोले गोलो छ भने वैज्ञानिक त वैज्ञानिकको कुरा अर्कोले काट्दियो भने जो एउटा
जो एउटा चिया पसलमा बसेर तपाईको चाहिँ 2000 वर्ष अगाडिको कुरा बई टिकटिपडी गरेर हुन्छ यहाँ पवित्र बाइबल धर्मशास्त्र चाहिँ संसारको वैज्ञानिकले काट्न नसक्ने तथ्य बाइबलमा छ त्यसले गर्दाखेरि यो कुनै पनि यस्ता खालको टिकटिपडी नगर्न समेत म आग्रह गर्न चाहन्छु महासंघको तर्फबाट र हामी प्रष्ट रूपले के भन्छौ भन्दाखेरि सबैको सबैको आस्थाको हामी सम्मान गर्छौँ सबै नागरिकहरूले आफ्नो आस्थाको चाहिँ सम्मान गर्नुपर्छ सबैको एकले अर्कालाई आदर गर्नुपर्छ यो देश सबैको हो सबैले मिलेर यो देशमा बस्नुपर्छ तर हामी नेपाली क्रिश्चियन समुदायहरू सबै नागरिकहरूलाई सम्मान गर्छौँ मुक्तिदाता यीशु ख्रीष्ट मात्रै हो हामी त्यही कुरो प्रष्ट बनाउन चाहन्छौँ यीशु ख्रीष्टलाई हामी स्वीकार गर्न चाहन्छौँ र म फेरि अन्तमा नेपाल सरकार राजनीतिक दल मानवाधिकार कर्मी कूटनीतिक नियोग र सबै पत्रकार मित्रहरूलाई नेपाली क्रिश्चियन समुदायको भावनाको सम्मान गर्दै सर्वोच्चको अदालतको फैसलाको सम्मान गर्दै लाखौँ मानिसहरूको चाहिँ भावनाको सम्मान गर्दै धर्मनिरपेक्षता र लोकतन्त्रको सम्मान गर्दै क्रिसमसलाई सार्वजनिक विदा कायम गराउनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद तपाईँहरूको प्रश्न छ भनेदेखि म एउटा प्रश्न बाहिर कुनै कुनै विद्यालयले अनिवार्य रूपमा विद्यालय आउँदा सान्ता क्लजको रातो टोपी लगाउनु पर्ने बाध्यात्मककारी पत्र अभिभावकलाई नै काटेर चाहिँ त्यो विद्यालयले विद्यार्थीलाई जबरजस्ती गरियो भन्ने कुरा छ यसबारे तपाईँले केही सुन्नुभएको छ के हो कुरा खुलाइदिनु पहिला कुरो त के छ भन्नुहुन्छ भन्दाखेरि त्यो विद्यालय व्यवस्थापन सम्बन्धी कुरा चाहिँ विद्यालय व्यवस्थापनमा मलाई लाग्छ नेपाल देश धर्मनिरपेक्ष भइसकेको छ र जुन विद्यालय नेपाल सरकारको नीति नियम ऐन कानुनको परिधिभित्र रहेर त्यो सञ्चालन व्यवस्थापन भएको हुन्छ र एडा कदा कुराहरू तपाईँले भन्ने कुराहरू मैले सुनेको छु र यहाँनिर के छ भन्दा त्यो स्कुलको व्यवस्थापन कुन समुदायको संस्कृति कुन समुदायको आस्था कुन समुदायको चाहिँ त्यहाँको सेर वरिपरिका परिफेरीहरू यी आदि कुरामा भर पर्ने कुराहरू भए त्यसमा पनि कुरा के छ भने हिन्दू बौद्ध सबै धर्मकालाई चाहिँ जबरजस्ती गरियो भन्ने छ होइन पहिला कुरो मेरो कुरा तपाईँले ध्यानसँग सुन्नुहोस् कि जबरजस्ती गर्न चाहिँ कुनै पनि धर्मावलम्बीको व्यवस्थापन होस् जे होस् जबरजस्ती गर्न पाइँदैन र जस्तो चाहिँ मेरै छोराछोरी पनि कतिवटा स्कुलमा पढ्दछन् त्यो छोराछोरीलाई हाम्रो यो कार्यक्रम छ तपाईँहरूको चाहिँ यसमा भाग लिने इच्छा भए तपाईँ यो फर्ममा साइन गराएर पठाउनुहोस् भन्छन् र हामी चाहिँ हाम्रो आस्थासँग मिल्नेलाई हामी साइन गराएर पठाउँछौँ आस्थासँग नमिल्नेलाई हामी साइन गराउँदैनौँ त्यसले गर्दाखेरि जबरजस्ती गर्न पाइँदैन यो शिक्षाको बालबालिकालाई मात्रै होइन कुनै पनि कुरामा जबरजस्ती गर्न पाइँदैन त्यो समान खालका हक अधिकार संविधानले राज्यले सबै धर्मावलम्बीलाई दिएको छ र त्यसले गर्दाखेरि जबरजस्ती गर्ने कुराको पक्षमा राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल हुँदैन र राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल के चाहिँ हो भन्दाखेरि क्रिश्चियनै विद्यालयको व्यवस्थापन छन् क्रिसमसकै उत्सव मनाइरहेका छन् र त्यहाँ उसका आफ्नो कुराहरू गरिरहेका छन् भने पनि विद्यार्थीलाई चाहिँ एउटा चुज गर्ने अप्सन दिनुपर्छ तिमीहरू यो कार्यक्रममा भाग लिन्छौ भने यसरी सहभागी हुन सक्छौ है भनेर भन्न सकिन्छ अब महासङ्घको कर्तव्य के भन्छ भने त्यस्ता विद्यालयहरूमा अनुगमन गर्ने तपाईँहरूको त्यसप्रतिको यो के छ त होइन त्यस त्यो सम्बन्धी राष्ट्रिय क्रिश्चियन महासङ्घ तपाईँहरूले अनुगमन गर्नु शैक्षिक समन्वय विभाग छ त्यसका सत्य तथ्य हामीले विभिन्न न्युजहरूमा पनि हेरेका छौँ त्यसका सत्य तथ्य हामी पत्ता लगाउँछौँ के रहेछ वास्तविक कुरो र हाम्रो धारणा त्यसमा आइहाल्छ अनि सर यो कान्तिपुर साप्ताहिकले पुस 8 गते 2075 के लेखेको छ भने रोमका मानिसहरूले सूर्यदेवको मन्दिर स्थापना गरी सूर्यदेव मित्राको उपासना गरेकोलाई नै अहिले क्रिसमस मनाइन्छ भनेको छ अघि तपाईँले कुरा उठाउनु सूर्यदेवको कुरा उठाउनु भएन मैले यो विषयमा अघि नै भने वैज्ञानिक कारण बिब्लिकल कारण थुप्रै कुराहरू जोडिएका छन् यसमा र अहिले म रोमको इतिहासतिर भन्दा पनि म के भन्न चाहन्छु भन्दाखेरि रोममा जुन बेला क्रिसमसको चाहिँ सुरुवात गर्ने अवस्था आयो मैले बोल्दाखेरि तथ्य प्रमाण समेत बोल्नुपर्छ त्यो बेलामा त्यहाँका रोमका क्याथोलिक फादरहरूले चाहिँ यीशु ख्रिस्टको जन्मको बाइबलको तथ्य प्रमाणको आधारमा
किन भन्दाखेरि त्यहाँ जस्तो चाहिँ गोठालाहरूले चाहिँ आगो तापेर बसेको कुराहरू हामीले इतिहास पाउँछौँ। जस्तो अहिले क्रिस्चियनहरूको क्यारल खेल्ने कुराहरू छ, त्यहाँ क्यारल पनि बाइबलमा नै के छ भन्दाखेरि स्वर्गदूतहरू आएर चाहिँ त्यहाँ गीत गाएका कुराहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरि त्यो रोमको इतिहासको कुराहरू भयो। यो तथ्य कुरा चाहिँ के हो भन्दाखेरि यो उत्सवको रूपमा सारा विश्वभरै मनाउने उत्सव भएको हुनाले मानिस जातिको मुक्तिको चाहिँ लागि प्रभु येशू ख्रीष्ट आउनुभएको हुनाले यसलाई तपाईँको चाहिँ म के चाहिँ भन्न चाहन्छु भन्दा कुन पत्रिका मिडियाले के लेख्यो भन्नेतिर भन्दा पनि यो उत्सवलाई हामी सबैले चाहिँ हामीले चाहिँ उत्सवमा सहभागी हुनुपर्छ र म त सबै धर्मावलम्बीलाई यो उत्सवमा सहभागी हुन आह्वान गर्छु। म त राज्यले क्रिसमसका दिन बिदा यदि सार्वजनिक बिदा कायम गरेन भने तपाईँको कार्यक्रम के हुन्छ, के गर्नुहुन्छ? होइन, पहिला कुरो त राज्यले दिनुपर्छ। मैले सातवटा कारणहरू पेस गरेँ र नदिनुपर्ने कारणै छैन। किन भन्दाखेरि यहाँ थुप्रै कारणहरू छन्। त्यसले गर्दाखेरि म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु नेपाल सरकारले बिदा दिनुपर्छ, दिन्छ भन्ने कुरामा अहिलेसम्मका सरकारका सबै पक्ष राजनीतिक दलहरूसँगको भेटघाटको आधारमा म तपाईँहरूलाई यो कुरो भन्न सक्छु। सरकारले किन भन्दाखेरि यो बिदा पुनरावलोकन समितिले सरकारलाई चाहिँ यो सिफारिस गरिसकेको छ, यसमा क्रिसमसलाई सार्वजनिक छुट्टीकै रूपमा दिनुपर्छ भनेर, र यो कार्यान्वयन गर्ने कुरोमा मन्त्री परिषदमा सबै मन्त्रीहरू मार्फत राजनीतिक दल मार्फत ध्यानकर्षण गराउने काम भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। अचल फेसबुकमा चाहिँ नाना भाँतीका कुराहरू आउँदैछन् क्या, जस्तो यो अभिषेक जोशीले अनि उनको टिमले चाहिँ के गरेर देखेको थियो भने विद्यालयले चाहिँ जबरजस्ती क्रिसमस मनाउन पाइँदैन भनेर लेखेको थियो कि, त्यस्तो जबरजस्ती पनि गर्छ त स्कुलहरूले? होइन, यो कुरा के छ भन्दाखेरि अहिले फेसबुकको कुरा गर्दाखेरि यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ। किन भन्दा जेसुकै अरूलाई आचाउने खालको कुराकानी लेख्न पाइँदैन र म उहाँको विषयमा टिप्पणी गर्न चाहन्न। किन भन्दाखेरि मेरो लेभल पनि त्यो होइन। किन भन्दा फेसबुकमा कुन बेला कसलाई कुन मोड चल्छ के खाएर बोल्छन् होइन, त्यो एक खालको यस्तो त्यो किन भन्दा लाखौँले फेसबुक चलाउन थालिरहेका छन् अनि यस्ता खालका फेसबुकमा बोले कुराले त फेसबुकमा बोल्ने कुरा त हाम्रो लेभलमा सुहाउँदैन होइन। अब कुन बेला के हुन्छ कुन मोड मान्छेको, अहिले त मान्छे मैले सुन्दैछु कि नेपालमा करिब 10% मान्छे चाहिँ अर्ध पागल छन् रे क्या, अनि त्यस्ता मान्छेले के बोल्छन् कसो गर्छन् भन्नेतिर नजाउँ होइन, कसले के गर्छ भन्नेतिर। तर तथ्य कुरा के हो भन्नुहुन्छ भन्दाखेरि क्रिसमसको दिन क्रिसमस चाहिँ संसारमा सबभन्दा बढी मानिसले मनाउँछन् र संसारमा चाहिँ यीशु ख्रीष्ट नै सबै मानिसहरूको लागि आउनुभएको हो र त्यसले गर्दा यो सबैको उत्सवको दिन हो र यसमा सबै धर्मावलम्बीले मिलेर मनाउनुपर्छ। म त आह्वान गर्न चाहन्छु सबैलाई, यति मात्रै भन्नुभयो, अरू केही भन्न चाहनुहुन्छ? प्रश्न चाहिँ दुईटा कुरा हुन्छ, प्रश्न चाहिँ कि तपाईँहरूलाई साह्रै चित्त नबुझे प्रश्न राखिन्छ होइन, कि चाहिँ सबै कुरामा खुसी भएपछि ठिकै हो भन्ने लागेपछि प्रश्न राखे। त्यसले गर्दा तपाईँहरूलाई अन्तिममा म के भन्न चाहन्छु भन्दा यो मानव अधिकारका पक्षमा यो क्रिसमसलाई सार्वजनिक बिदा दिनुपर्छ र यो लोकतन्त्रको पक्षमा यो सार्वजनिक छुट्टी चाहिँ न्यायको पक्षमा हुनुपर्छ भनेर सबै नेपाल सरकार राजनीतिक दल मानव अधिकार पत्रकार मित्रहरू र नागरिक समाज लगायतका सबैको ध्यानाकर्षण